हामी किरातहरू सबै हिन्दू नै हौँ। हिन्दू शब्दको अर्थ हो सभ्य सज्जन। तर किरातीहरू भनेको चाहिँ आदिम कालदेखि नै प्रकृति पूजकहरू हुन् होइन, उनीहरूले कुनै पनि देवी देवता मूर्तिलाई फोटोलाई पुज्दैनन्। तर हिन्दूहरूले त देवी देवताहरू फोटोहरू पुज्छन् त, यो हिसाबले पनि अब एक त रीति थिति संस्कारहरू नै मिल्दैन, यो हिसाबले कसरी हिन्दू र किरात चाहिँ एउटै हो भनेर बुझियो त? किरातहरूले त्यसै बेला चाहिँ के गरे भन्दाखेरि जनै पनि सबै उतारेर फाले, अनि आफ्नो ज्यान बचाउनको लागि अरूको सामुन्नेमा चाहिँ जाँड रक्सी पनि खाएर खाए जस्तो गरे, खाए र आचारहीन भएर चाहिँ मतलब व्यभिचार गर्दै बस्नुपर्ने सबैसँग। अब नेपालमा पनि हाम्रो देशमा पनि हिन्दू राज्य नै हुनुपर्छ भनेर भन्नुहुन्छ होइन, तर अब यहाँ त धेरै किसिमका धर्महरू छन्, बौद्ध धर्म छन्, इसाई धर्म छन्, किरात धर्म छन्, भनेपछि यहाँको कुराले त यहाँको अभिव्यक्तिले त अन्य धर्मको त अस्तित्व नै देखिएन नि होइन र तपाईँ जस्तो एउटा गुरुले त्यस्तो अभिव्यक्ति दिन अलिक सोला र गुरु? दर्शकवृन्द नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हाम्रो फ्रेममा यहाँले देखिरहनु भएको छ स्वामी प्रपन्नाचार्य वासुदेव राई हुनुहुन्छ र उहाँ चाहिँ डाक्टर स्वामी प्रपन्नाचार्य काले राईको चाहिँ उहाँ शिष्य हुनुहुन्छ र आज हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ। हजुर, धन्यवाद गुरु। एकपटक हजुरको पूर्ण परिचय पाउनु, कहाँनिर जन्मिनुभयो, राई हुनुहुन्छ, राईको पनि धेरैवटा पासाहरू हुन्छ होइन, कुन चाहिँ पासामा पढ्नुभयो? हजुर, मेरो जन्म चाहिँ सोलुखुम्बु जिल्ला हो, सगरमाथा अञ्चल सोलुखुम्बु जिल्लाको नेचा बतासे गाविस अन्तर्गत खालिङ गाउँ भन्ने गाउँ छ, त्यो गाउँमा मेरो जन्म भएको हो। मेरो स्वामी प्रपन्नाचार्य होइन, वासुदेव प्रपन्नाचार्य चाहिँ हो नाम, वासुदेव प्रपन्नाचार्य चाहिँ हजुरको। हजुर, अब हाम्रो डाक्टर स्वामी प्रपन्नाचार्य काले राईको चाहिँ शिष्य हुनुहुन्छ होइन, अब किरात समुदायबाट हुनुहुन्छ होइन, अब हिन्दू धर्मको बागडोरलाई सम्हालेर बस्नु भएको छ, यो खास यो हिन्दू धर्म र किरात धर्मको धर्मलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ यहाँले? किरात भनेको एउटा वंश हो, हामी किरात वंशकौँ, जस्तै हामी यहाँ नेपालमा क्षेत्री बाहुन भन्छौँ, उहाँहरू चाहिँ खस परिवारका हुन्, खस वंशका हुन्। खस वंशका यी क्षेत्री बाहुन भनिन्छ भने हामी किरात परिवारका, त हामी किरातहरू सबै हिन्दू नै हौँ। हिन्दू शब्दको अर्थ हो सभ्य सज्जन। अब यसलाई पछि आएर चाहिँ हिन्दू शब्दलाई अथवा हिन्दू धर्मभित्र चाहिँ विभिन्न प्रकारका विकृतिहरू आए, त्यसमा जातिवाद एउटा ज्यादै नराम्रो एउटा चलन आयो, त्यस बेला चाहिँ त्यो जातिवाद आइसकेपछि किरातहरू चाहिँ के भए भन्दाखेरि यथार्थमा किरातहरू क्षत्रिय हौँ, तर जातिवाद आइसकेपछि हामीलाई शूद्र भनेर तल पारियो, अनि शूद्र भनेर तल पारेपछि अनि किरातहरूले शूद्र रूपमै अहिलेसम्म आफ्नो स्थितिलाई सुधार्न सकेका छैनन्। त ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी चार वर्णहरू चाहिँ हिन्दू धर्मभित्रका वर्ण व्यवस्था हुन्, त्यसभित्र किरातहरू क्षत्रिय वर्गमा राखिएको छ। महर्षि व्यासले महाभारतमा लेख्नु भएको छ, किराताः यवनाश्चैव तस्ताः क्षत्रिय जातय, हामी चार वर्णमध्ये क्षत्रिय वर्गका हौँ, क्षत्रिय वर्णका हौँ। त क्षत्रिय वर्णका हामी किरातहरू हिन्दू नै हौँ, किनभने हिन्दूभित्रका चार वर्णहरूमध्ये क्षत्रियमा गणना गरिएको छ। त क्षत्रियमा पनि दुई प्रकारका क्षत्रिय व्याख्या गरिएको छ, त्यसमा हामी किरात आर्य क्षत्रियहरू, किरात आर्य क्षत्रियहरू हामी हिन्दू धर्मका उत्कृष्ट क्षत्रिय हुन् भनेर महाभारत आदि ग्रन्थहरूमा व्याख्या गरिएको छ। त यी खस क्षत्रियहरूलाई चाहिँ निकृष्ट क्षत्रिय भनेर व्याख्या गरिएको छ। हजुर,
अब किरात किराती इतिहासकारहरूले त यो कुरालाई त मान्दैनन् त हैन गुरु अब इतिहासमा भेटिँदैन हिन्दू र किरात त फरक भयो फरक हो भनेर भनिराछन् त यो कुरामा यस्तो ठुलो भंगालो पारिएको छ यस्तो अपव्याख्या गरिएको छ हो तपाईले ठीक प्रश्न गर्नुभयो उनीहरूले भनेकै छन् किरातहरू हिन्दू होइनन् किरातहरू अलग्गै हुन् भनेर जुन लेखिएको छ यो चाहिँ इतिहासको गहिरो अध्ययन नभएर भनेका मात्रै हुन् यथार्थमा किरातहरू हिन्दू नै हुन् यसमा प्राचीन किरात इतिहासमा स्वामीज्यूले जो प्रमाणहरू संस्कृत साहित्यका ग्रन्थहरू अध्ययन गरेर जो प्रमाणहरू दिनुभएको छ व्यापक प्रमाणहरू छ अब ती प्रमाणहरूको आधारमा हामीले स्पष्ट रूपमा हिन्दू भएकोमा हामीले गौरव लाग्छ किरातहरू प्राचीन किरात इतिहास बुझिसकेपछि हेरिसकेपछि हिन्दू भनेको समस्त मानवहरूको मानवीय गुण एवं कर्महरूले सम्पन्न उच्च कोटिको वर्ण व्यवस्था रहेछ र समस्त विश्वका मानवहरू हिन्दू धर्मभित्र हिन्दूभित्र चाहिँ समेटिएको रहेछ भन्ने ज्ञान हुन्छ र हिन्दू धर्मभित्र अथवा हिन्दू वर्ण व्यवस्थाभित्र हामीले आफ्नो इतिहासलाई सही रूपमा अध्ययन गरेर बुझ्यौँ भने किराँतहरूले गौरव गर्ने ठुलो गौरवको विषय छ गौरव गर्ने इतिहास छ र किराँतहरूले जुन दिन त्यो इतिहासलाई बुझ्नेछन् त्यो दिन फेरि आफ्नो पूर्व इतिहासलाई आत्मसात गरेर किराँतहरूले फेरि आफ्नो पूर्वीय पुर्खाहरूको इतिहासलाई बुझेर गौरव गर्नेछन् र आफ्नो उन्नति प्रगतिमा जसरी किराँतहरूले प्राचीन कालमा उन्नतिको चरम उत्कर्षमा पुगेका थिए त्यसै गरी फेरि उन्नतिको बाटोमा लाग्नेछन् त्यसैले हिन्दू भन्ने कुरो नराम्रो होइन हिन्दूको अर्थ हो सभ्य सज्जन त्यसैले कुनै पनि व्यक्तिले म आफू मूर्ख हुँ भन्न कहिले रुचाउँदैन सबैले नै आफूलाई सभ्य सज्जन नै भन्न रुचाउँछन् त्यसमा पनि जो स्वयं सभ्य सज्जन भएर चाहिँ त्यो कुरो अथवा त्यो आफ्नो वास्तविक इतिहास बुझ्छ भने त्यो अत्यन्तै गौरवको कुरो हुन्छ त्यस्तै किराँतहरूको प्राचीन इतिहास हेर्दाखेरि सक्कली क्षत्रिय किराँत रहेछन् र हुन् र हामी किराँतका वंशज भएको नाताले हामी सक्कली क्षत्रिय हुँ भन्ने जुन दिन आफ्नो गौरवलाई बुझ्नेछन् त्यस दिन फेरि किराँतहरूले आफ्नो कुसंस्कारहरूलाई आफ्नो कुसंस्कारहरूलाई परिवर्तन गरेर कुसंस्कारहरूलाई चाहिँ परिमार्जन गरेर फेरि आफ्नो पूर्वीय धर्म संस्कृतिको आलोकमा आउनेछन् त्यो दिन किराँतहरूले फेरि आजको जस्तो अवस्था आजको जस्तो दुर्दिन भोग्नु पर्दैन समस्त किराँतहरू एउटा उन्नति प्रगतिको मार्गमा आउनेछन् जुन प्राचीन हाम्रा किराँतहरूले गरेका थिए देखाएका थिए र प्राचीन इतिहास हेर्दाखेरि प्राचीन क्षत्रिय किराँतहरूले शासन प्रशासनदेखि लिएर ज्ञान विज्ञानमा जुन प्रगति गरेका थिए जुन सर्वोच्च नमुनाहरू प्रस्तुत गरेका थिए त्यो इतिहासलाई हेरेपछि बुझेपछि अवश्य किराँतहरू गौरवान्वित हुनेछन् यो यस कुरामा दुविधा छैन हजुर तर किराँतीहरू भनेको चाहिँ आदिमकालदेखि नै प्रकृति पूजकहरू हुन् होइन उनीहरूले कुनै पनि देवी देवता मूर्तिलाई फोटोलाई पुज्दैनन् तर हिन्दूहरूले त देवी देवताहरू फोटोहरू पुज्छन् त यो हिसाबले पनि अब एक त रीति थिति संस्कारहरू नै मिल्दैन यो हिसाबले कसरी हिन्दू र किराँत चाहिँ एउटै हो भनेर बुझियो त यसमा सबभन्दा पहिले प्रकृति र पुरुष भन्ने कुरो बुझ्नुपर्छ प्रकृति भनेको जड हो पुरुष भनेको चेतन हो यो संसार जति पनि सृष्टि भएको छ चेतन र जडको संयोजनबाट भएको छ त्यसमा पनि चेतन चेतन नै सर्वे सर्वा हुन्छ त्यसमा
गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, मया अध्यक्षेण प्रकृति सुयते सचराचरम। त्यो चेतनको अध्यक्षतामा जो जड प्रकृति छ त्यसले यो सम्पूर्ण चराचर सृष्टि गर्छ भनिएको छ। त प्रकृति भनेको जड हो, तर जड बिना पनि फेरि चेतनले मात्रै काम हुँदैन। जस्तो हामीले एउटा घर निर्माण गर्नु छ, त घर निर्माण गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि इँटा ढुङ्गा काठ जस्ता यी विभिन्न सामग्रीहरूको आवश्यकता पर्छ। त्यो के हो भन्दाखेरि त्यो सबै जड हो, तर त्यसलाई संयोजन गरेर कसरी घर बनाउने, कुन आकारको बनाउने, कस्तो बनाउने, यो सबै विवेक चाहिँ केले गर्छ भन्दाखेरि चेतनले गर्छ। र त्यो जड वस्तुहरूलाई ढुङ्गा काठ माटो आदिलाई चाहिँ संयोजन गरेर चाहिँ घरलाई साकार रूप दिने चेतन हो। त्यसैले चेतन र जडको यस्तो सम्बन्ध हुन्छ। र किराँतहरूले आफूलाई प्रकृति पूजक भन्नु अलिकति नबुझेर, यो दर्शन बुझ्न गाह्रो छ अलि, त यो दर्शन नबुझेर हो। त्यसमा किराँतहरू यद्यपि विष्णुको भक्त पनि धेरै छन्, प्राचीन कालदेखि थिए, तर भगवान शिवको अधिक मात्रामा भक्त किराँतहरू हुन्छन्। र भगवान महादेव स्वयं किराँत स्वरूपलाई मन पराउनुहुन्छ। स्कन्द पुराण आदि विभिन्न पुराणहरूमा स्पष्ट उल्लेख गरिएको छ कि भगवान शङ्कर किराँतको स्वरूप धारण गरेर चाहिँ विभिन्न समयमा चाहिँ अवतार लिएर आउनुभएको छ। त्यसमा किराँतकै स्वरूप लिएर भगवान शिवले ठुल्ठुलो क्रान्ति, ठुल्ठुलो ज्ञान, ठुल्ठुलो विज्ञान दिनुभएको छ। त्यो इतिहास सिङ्गो हाम्रो किराँतहरूको गौरवमय इतिहास हो। त्यो इतिहास हाम्रो किराँतहरू सबैले बुझ्नु आवश्यक छ। त्यसैले किराँतहरूको इष्ट देवता स्वयं भगवान शिव हुन्। त्यसैले भगवान शिवको नाम एउटा किराँतेश्वर महादेव पनि हो। त्यसो भएको हुनाले किराँतेश्वर अथवा भगवान शिव जड होइनन्, चेतन स्वरूप हुन्। त्यसैले किराँतहरू भगवान शिवका पूजक भएको हुनाले उनीहरू प्रकृति पूजक भन्नु सुहाउँदैन, यो इतिहासले दिँदैन र दर्शनले दिँदैन। त्यसैले शुद्ध चेतनको पूजक किराँतहरू हुन्, किन भगवान शिवका पूजकहरू किराँतहरू हुन्। त्यसो भएको हुनाले जडको पूजा अथवा प्रकृति पूजक किराँतहरूलाई भन्नु अज्ञानता हो। त्यसैले किराँतहरू प्रकृति पूजक भन्नु त्यति उपयुक्त कुरा होइन। तर आदिम कालदेखि चाहिँ किराँतीहरू चाहिँ प्रकृतिलाई पूजा गरिआएको एउटा समुदाय होइन, संस्कार त्यही किसिमको हुन्छ। अब अहिले आएर उनीहरू चाहिँ सबै भ्रममा छ भन्नु यो सही हो र होइन? आदिम कालदेखि नै किराँतहरू शिवको उपासक हुन् नि, शिव पार्वतीको। त्यसैले त हाम्रो पछिल्लो समयमा आएर चाहिँ समस्त किराँतहरूले यो वेद वेदान्तको ज्ञानबाट उनीहरू वञ्चित भएपछि शिव पार्वतीको विभिन्न नाम रूपलाई लिएर जति पनि अहिले किराँत समाजमा पूजा गरिरहेका छन् ती सबै किराँत किराँतहरूले जो पूजेका मुन्दुमहरूमा जो आउने शिव पार्वती सुम्निमा पारुहाङ अनि थेवासाम युमासाम भन्ने यी जति पनि किराँतहरूले पुज्ने इष्ट देवताहरू छन् तिनीहरू केवल प्रकृतिसँग सम्बन्धित छैनन्। त्यहाँ शिवसँग पार्वतीको नाम जोडिएकै हुन्छ, युमासँग थेवाको नाम जोडिएकै हुन्छ र पारुहाङ र सुम्निमाको कुरो जहीँ पनि छुटेको हुँदैन। त्यसैले त्यहाँ पनि किराँतहरू आदिम कालदेखि भनौँ अथवा प्राचीन कालदेखि प्रकृति पूजक थिए भन्नु भन्ने कुरा होइन। सुरुदेखि नै किराँतहरू शिवभक्त हुन् र शैव सम्प्रदायका हुन्। हाम्रो शैव दर्शन किराँतहरूको प्राचीन दर्शन हो। त्यसैले किराँतहरू प्रकृति पूजक थिए हुन् भन्ने कुरो भन्नु मिल्दैन। किराँत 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 जुन जातिभित्र चाहिँ होइन कुन कुन जातिहरू पर्ला त? अब अहिले सरासर भन्दाखेरि किराँतभित्र
राई लिम्बू गुरुङ मगर तामाङ मेचे कोचे दिमाल थारू सन्थाल राउटे यी नेपालभित्रका यी जातिहरू सबै किराँत वर्गका हुन् र नेपालमा दुई वर्गमा जो विभाजन गरे तागाधारी र मदवाला अथवा मदवाली भनेर दुई वर्गमा जो विभाजन गरे त्यसमा तागाधारी आफूलाई घोषित गरे अथवा तागाधारी हामी हौँ भनेर छेत्री बाहुनले भने र जो जति अब छेत्री बाहुनबाट निस्केका वर्गहरूमा पनि कामी दमाईहरूमा पनि त्यो जनै लाउने आफ्नो कर्मकाण्डहरू गर्ने त्यो ऊ त छँदैछ। ती बाहेक जसको जनै देखिँदैन जनै छैन तिनीहरू अनि मद मांस खाने मद पिउने जाँडक्सी खाने वर्ग भनेर जो व्याख्या गरेका छन् तिनीहरू सबै किराँत वर्गमा पर्छन्। हजुर, अब जसरी अब हिन्दू नेपाल धर्मनिरपेक्षता देश हो होइन, तर अहिले निकै विरोध हुन थालेको छ नेपाललाई पनि हिन्दू धर्म बनाउनु पर्छ भनेर होइन, हिन्दू धार्मिक अभियन्ताहरूले यो कुराहरू उठाइरहनु भएको छ नि, यो विषयमा चाहिँ के छ यहाँको धारणा चाहिँ? हिन्दू धर्म अथवा हिन्दू सापेक्ष भन्नु नेपाललाई हिन्दू धर्म घोषित गर्नुपर्छ भन्नु कुराहरू नराम्रो कुरा होइन, राम्रै कुरा हो, राम्रो कुरा हो। किनभने तर अन्यको चाहिँ अन्य जातिको त धर्म संस्कारहरू त अब उनीहरूले त आफ्नो तरिकाले मनाउन पाएनन् होइन, उनीहरूको त उनीहरूको चाहिँ धर्म संस्कार त सुरक्षित हुने देखिएन नि त, सबैले आफ्नो तरिकाले धर्म संस्कार मनाउन पाउनु पर्यो भनेर। अब यो गहिरो प्रश्न हो, यसको व्याख्या धेरै लामो हुन्छ, तर छोटकरीमा म भन्छु, हिन्दू धर्म नेपाललाई हिन्दू धर्म के नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर जो आवाज उठेको छ उठ्दैछ त्यो कुरो उठ्नु जायज हो। किनभने हिन्दू धर्म भनेको वैदिक सनातन धर्मलाई नै हिन्दू धर्म भनिन्छ। वैदिक सनातन धर्म भनेको सृष्टिकालदेखि नै अथवा यो सृष्टि निरन्तर चलिरहन्छ, यो सृष्टिमा सबभन्दा वैज्ञानिक धर्म नै हिन्दू धर्म हो। यसमा समस्त हिन्दू धर्मलाई अर्को शब्दमा मानव धर्म पनि भन्न सकिन्छ। मानवले आफ्नो चारै पुरुषार्थ धर्म अर्थ काम मोक्ष यी चार पुरुषार्थ मानिन्छन्, यी चारै पुरुषार्थलाई चाहिँ साक्षात रूपमा अथवा ठिकसँग चाहिँ यी चारै पुरुषार्थलाई उपलब्ध गराउने चारै पुरुषार्थमा चाहिँ मानवलाई सक्षम बनाउने धर्म नै हिन्दू धर्म हो। यो सुरुमा मैले अलिकति हजुरको कुरा काटेँ होइन, तर आदिमकालदेखि किराँत धर्म नै थियो होइन, तर किराँत धर्मको चाहिँ किराँत शासनको चाहिँ जब पतन भयो त्यस पछाडि चाहिँ यो किराँत धर्मको लोप भयो अथवा चाहिँ हिन्दू धर्म लादियो भन्छन् नि इतिहासमा, त त्यो कुराहरू उल्लेख गरेको पाइन्छ त? यो इतिहास लेख्नेहरूको अज्ञानको कुरा हो र यसमा किराँतहरू प्राचीन कालदेखि नै हिन्दू हुन्, अघि नै पनि यसको मोटामोटी जवाफ आइसक्यो, किराँतहरू प्राचीन कालदेखि नै हिन्दू हुन् र हिन्दू धर्मको जो वर्ण व्यवस्था हो र शासक प्रशासक किराँतहरू हुन्, देशमा शासन प्रशासनलाई उपयुक्त किसिमले चलाउने र देशको रक्षा गर्ने किराँतहरू हुन्, त्यसैले असली क्षत्रिय हुन् भनिएको हो। असली क्षत्रियले के गर्छ भन्दाखेरि शासन प्रशासनदेखि लिएर देशको जुन किसिमले चाहिँ शासन प्रशासन चलाउनु पर्ने त्यो कुरादेखि लिएर हरेक कुरालाई चाहिँ ठिकसँगले सञ्चालन गर्छ र त्यो देश उन्नतिको शिखरमा पुग्छ, उन्नतिको चरम सीमामा पुग्छ। हाम्रो पूर्वीय इतिहासमा जति पनि गौरवमय र उच्च विकसित अवस्थाको व्याख्याहरू छ त्यो अवस्थाको व्याख्यामा त्यसभित्रका शासक प्रशासक को थिए, त्यस्तो उन्नतिको चरम उत्कर्षमा पुग्ने जातिहरू को थिए भनेर हेर्ने हो भने त्यसमा
प्राय अधिकांश किरातहरूको नै देश अथवा किरातहरू नै त्यो उन्नतिको चरम सीमामा पुगेका छन्। त्यसैले त्यस बेला त हिन्दू धर्मबाहेक अरू धर्म नै थिएन। विक्रम सम्वतको ईस्वी सन् पूर्व 7 शताब्दीमा मुसलमान धर्म निस्क्यो, अनि त्यसपछि भगवान बुद्धको ज्ञान उपदेशलाई मान्नेहरू आएर पछि बौद्ध धर्म अलग भनेर व्याख्या गरेका छन्। त्यो पनि हिन्दू धर्मकै शाखा हो। हिन्दू धर्म र क्रिस्चियन भनेको जिसस क्राइस्टले पछि आएर चाहिँ जिसस क्राइस्टको मान्यतालाई लिएर जो क्रिस्चियन धर्म प्रवर्तन भयो त्यसैलाई क्रिस्चियन धर्म मानिएको छ। अहिले विश्वमा मुख्य रूपमा देखिएका यी धर्महरूमध्ये यी चार हुन्। यी मध्ये सबभन्दा मूल धर्म नै वैदिक सनातन धर्म हो, हिन्दू धर्म हो। यसैबाट सबै अरू धर्महरू निस्केका हुन्। त्यसैले समस्त रूपमा भन्नुपर्दाखेरि हिन्दू धर्म सनातन धर्म मात्रै एउटा यस्तो धर्म हो जुन सनातन रूपमा निरन्तर रूपमा चलिआएको छ। अरू पछि आएको फाटेको अथवा आफू राग द्वेषको कारणहरूले विभाजित भएका सम्प्रदायहरू हुन्। यथार्थमा धर्म हिन्दू धर्म नै हो, सनातन धर्म नै हो। आखिरीमा पछि गएर पनि यही सनातन धर्मले विश्वलाई मार्गदर्शन गर्नेछ, थाम्नेछ, र अरू धर्म सम्प्रदायहरू बिस्तारै छिन हुँदै जानेछन्। तपाईँले सनातनदेखि भनेर अब हिन्दू धर्म पुरानो भन्नुभयो, तर किरात धर्म चाहिँ सबैभन्दा पुरानो भनेर भनिन्छ नि। किरात धर्म मैले अघि नै तपाईँको जवाब दिइसकेँ कि किरात भनेको धर्म होइन, एउटा वंश हो। किरात धर्म भनेर कहीँ पनि प्राचीन उसमा उल्लेख गरिएको छैन, तर पछि आएर जो किरात धर्म भनेर व्याख्या गरेका छन् त्यो चाहिँ उनीहरूले भुलवश गरेका हुन् या त्यस्तै रागद्वेषले गरे अथवा अज्ञानताले गरे। किरात धर्म अलग्गै छुट्टै धर्म हुँदैन। जस्तै बाहुनहरू खस वंशीय हुन्, खस जातिका हुन्, खस धर्म भनेर कसै उनीहरूले चलाएका छैन। त किरात त्यस्तै एउटा वंश हो, एउटा जाति हो, किरातको अलग धर्म हुँदैन। पछि आएर फेरि यो महागुरु फल्गुनन्द पूर्वमा आउनुभयो। महागुरु फल्गुनन्दले लिम्बुवानमा जो विकृति थियो समाजमा त्यसलाई सुधार गरेर चाहिँ एउटा धर्मको परिष्कृत स्वरूपको व्याख्या गर्नुभयो। त्यसमा उहाँले सुरुमा के भन्नुभएको छ अथवा दिनुभएको रहेछ भने त्यो धर्म विकृत धर्मलाई अथवा धर्म संस्कारमा जो विकृतिहरू छन् त्यसलाई सुधार गरेर एउटा सभ्य धर्म संस्कृतिको उहाँले सूत्रपात गर्नुभयो। त्यसमा उहाँले के भन्नुभएको छ भने सत्य धर्म मुचुल्का भनेर दिनुभएको छ। तर पछि आएर राजनीतिकरण हुँदाखेरि त्यसैलाई किरात धर्म भनेर चाहिँ उनीहरूले लेखे, व्याख्या गरे। यथार्थमा मूलमा त्यहाँ किरात धर्म छैन। त्यसैले महागुरु फल्गुनन्दले पनि शुद्ध उसमा चाहिँ सत्य धर्म मुचुल्का भनेर दिनुभएको छ। सत्य भनेको त सबैले मान्ने हो, सत्यभित्र सबै समेटिन्छ। धर्मभित्र सत्य पनि के हुन्छ, एउटा अभिन्न अंश हो। धर्मका 10 अंशहरू अथवा त्यस्तै 2-4 अंशहरू व्याख्या गरेका छन्। त्यसमा सत्य पनि एउटा अपरिहार्य तत्त्व हो। हजुर, अब फेरि पनि मैले अलिकति तपाईँको यो जुन एन्सरलाई चाहिँ बुझिनँ, किनभने जसरी अब यो आदिमकालदेखि किरात धर्मको आफ्नै संस्कार रीतिथिति छ, हिन्दूको आफ्नै छ। अब अहिले आएर तपाईँ भन्दै हुनुहुन्छ कि किरातीहरू चाहिँ प्रकृति पूजक हुँ भन्नु चाहिँ भ्रम हो भनेर भन्नुहुन्छ, तर यो त आदिमकालदेखि चलिआएको कुरा हो, यसलाई कसरी भ्रम भन्ने? आदिमकालमा यो चलेको थिएन। आदिम कसरी चाहिँ यो फ्र्याक्सन भयो त? फ्र्याक्सन यसमा ठुलो इतिहास छ। यो इतिहास एउटा दर्दानक इतिहास पनि छ। त्यो कुरो प्रष्टसँग सुन्नुहोस् है। परशुरामको समयमा किरातहरूको भयङ्कर संहार भयो। परशुरामको बुबा जमदग्नि ऋषि हुनुहुन्थ्यो। जमदग्नि ऋषि एक प्रकारले सिद्ध ऋषि नै हुनुहुन्थ्यो। त उहाँको समयमा, परशुरामको समयमा यस्तो भयङ्कर वैमनस्य भयो,
त्यस दुश्मनाईमा परशुरामहरू एक पक्ष थिए भने किरात राजा सहस्रार्जुनहरू एक पक्ष थिए। सहस्रार्जुन त्यस बेलाको अथवा त्यो समयको धनुर्विद्यामा अद्वितीय वीर थिए, उहाँको तुलनाका योद्धा कोही थिएनन्, त्यति वीर थिए। त्यसैले सहस्रार्जुन किरात ज्यादै बलवान राजा थिए। त सहस्रार्जुन राजाका छोराहरू लगायत सहस्रार्जुनको परशुरामसँग अनि परशुरामका बुवा जमदग्नि ऋषिहरूसँग चाहिँ त्यहाँ ठुलो विवाद थियो। त्यो विवादमा यस्तो घटना भयो कि सहस्रार्जुन राजाहरूले जमदग्नि ऋषिको हत्या गरिदिए। जमदग्नि ऋषि मारिएपछि उहाँको छोराहरू अथवा उहाँको समूहमा ठुलो पिर पर्नु अथवा द्वेष उत्पन्न हुनु स्वाभाविक हो। त्यसरी त्यहाँ ठुलो द्वेष उत्पन्न भएपछि त्यो द्वन्द्व चाहिँ बढ्दै गयो। परशुरामले त्यो बेलामा के गर्नुभयो भन्दाखेरि आफ्नो बुबाको हत्या भइसकेपछि सिधै सहस्रार्जुन राजाहरूसँग लड्ने उहाँको क्षमता त थिएन। त क्षमता नभएपछि उहाँले भगवान् शिवको कठोर तपस्या गर्नुभयो। भगवान् शिवको कठोर तपस्या गर्नुभयो अनि भगवान् शिवले साक्षात प्रकट भएर परशुरामलाई किन यसरी कठोर तपस्या गरेको, के छ तिम्रो चाहना भनेर सोद्धाखेरि भगवान् मलाई यस्तो यस्तो परिस्थिति छ, मलाई त्यसैले अझै शक्ति दिनुहोस्, म आफ्नो दुश्मनहरूलाई परास्त गर्न सकौँ भनेर उसले वरदान मागेपछि भगवान् शिवले उहाँलाई तथास्तु भनेर वरदान दिनुभयो। त्यो वरदान पाइसकेपछि के भयो भने परशुराम अरू त्यो सहस्रार्जुन राजाहरूभन्दा के भए, बलवान भए। बलवान भइसकेपछि ती सहस्रार्जुन राजा लगायत उहाँका छोराहरू राजकुमारहरू र उहाँको समूहको ठुल्ठुला वीर महापुरुषहरूको के गरिदिए, हत्या गरिदिए, सबैलाई मारिदिए। त्यतिले मात्रै परशुरामले सन्तोष लिएनन्, सन्तोष मानेनन्। परशुरामले के गर्नुभयो त्यसपछि भने मेरो बुवाको दुश्मन भनेका मेरा पनि दुश्मन हुन्, त्यसैले म मेरो बुवाको दुश्मनहरूलाई सबैलाई के गर्छु, मेटाइदिन्छु भनेर चाहिँ उहाँले सङ्कल्प गर्नुभयो। अनि उहाँले के गर्नुभयो भने उहाँका विरोधी भन्ने अब ती सहस्रार्जुन राजाहरू क्षत्रिय थिए, किरात क्षत्रियहरू थिए, तिनीहरूको साथमा अरू पनि जति किरात राजा महाराजाहरू थिए त्यस बेला धेरै सङ्ख्यामा धेरै क्षेत्रमा करिब करिब यो नेपाल भारतका हरेक प्रान्तहरूमा किरात राजा महाराजा नै थिए, धेरै ठुल्ठुला राज्यहरूमा। त त्यस्ता राजा महाराजाहरूलाई सबैलाई चाहिँ उहाँले पहिले के गर्नुभयो, मार्नुभयो। मारिसकेपछि अरू बाँकी रहेकोमा यस्तो उहाँले उर्दी दिनुभयो कि अब आइँदाखेरि यदि कसैले बाँच्नै चाहन्छ भने एक नम्बरमा जनै उतार्नु पर्छ, दुई नम्बरमा जाँड रक्सी खानुपर्छ, तिन नम्बरमा आचारहीन भएर बस्नुपर्छ, चार नम्बरमा धर्म कर्म गर्न पाइँदैन। यो चारवटा शर्त परशुरामले लादे। यदि कसैले यो कुरो मान्दैन भने म तिनीहरूलाई सबैलाई नाश, तिनीहरूको नाश गर्नेछु भनेर उर्दी पिटेपछि किरातहरूले त्यसै बेला चाहिँ के गरे भन्दाखेरि जनै पनि सबै उतारेर फाले अनि आफ्नो ज्यान बचाउनको लागि अरूको सामुन्नेमा चाहिँ जाँड रक्सी पनि खाएर खाए जस्तो गरे, खाए र आचारहीन भएर चाहिँ मतलब व्यभिचार गर्दै बस्नुपर्ने सबैसँग। अनि त्यसरी अनि उहाँले त्यो पनि आफ्नो बाँच्ने उसले बाध्यताले बाँच्ने आशाले त्यो पनि गर्दै बसे र पढ्ने लेख्ने कुराहरू त्यही बेलादेखि प्रतिबन्ध भयो। त्यसो भएपछि कुरो के भयो भने किरातहरूले त्यो बेलादेखि जाँड रक्सी खाने लगायत आफ्नो आचार मर्यादाहरू
त्यो बेलामा बाध्यताले गरे पनि पछि आएर चाहिँ उनीहरूमा त्यो दुर्व्यसनको रूपमा परिणत भयो र अझै पनि त्यो दुर्व्यसन छुटेको देखिँदैन र किराँतहरूले आफ्नो धर्म संस्कृतिलाई चाहिँ बुझ्ने हो भने हिन्दू धर्म नै हो र संस्कृति हिन्दू संस्कृति नै हो त्यो परशुरामले चाहिँ त्यस्तो अवस्थामा बाध्यताले जबरजस्तीले चाहिँ किराँतहरूलाई हिन्दू धर्म संस्कृतिबाट पतन गराएका छन् यो कुरो बुझ्ने व्यक्तिले कहिल्यै पनि किराँतहरू अहिन्दू भन्दैन सनातन धर्म बाहिरका भन्दैन र किराँतहरू प्रकृति पूजक भन्दैन र किराँतहरू र हिन्दू धर्मको संस्कृति अलग हो भन्दैन जब त्यसरी परशुरामले त्यो उसमा चाहिँ त्यो समयमा चाहिँ किराँतहरूले बाध्यताले चाहिँ यसरी उ गरे र 21 चोटिसम्म चाहिँ पृथ्वीभरि घुमी घुमी परशुरामले जति पनि फेरि पुनर्जागरुक हुन सक्ने फेरि पुनर्जागरण हुन सक्ने क्षमता राख्ने जति पनि किराँतहरू थिए सबैलाई चाहिँ मारे जोसँग दुश्मनै थिएन तिनीहरूलाई पनि मारे परशुरामसँग जो युद्ध गर्न चाहँदैनथे तिनीहरूलाई पनि मारे किराँत बनेपछि त्यो बेलामा के गरिदिए सबैलाई तहस नहस गरिदिए र पछि अन्तिम समयमा शिवसँग चाहिँ भगवान् शिवसँग चाहिँ परशुरामले मैले भुल गरेँ भनेर क्षमा पनि मागेको छ हजुर अब यहाँले त ठ्याक्कै आज चाहिँ अनौठै कुरा गरिदिनु भयो होइन अब किराँतीहरू पनि हिन्दू हो भनेर भनिदिनु भयो तर यहाँनिर चाहिँ विभिन्न बौद्धिक व्यक्तित्वहरू इतिहासकारहरू छन् किराँती गुरुहरू छन् तर उहाँले त कहिले पनि यस्तो इतिहास त सुनाउनु भएको छैन त यो हिसाबले चाहिँ भोलिको दिनमा तपाईँले आज यस्तो अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ तपाईँले चाहिँ किराँत धर्मको चाहिँ एउटा संस्कार संस्कृति रीतितिथिलाई लिएर एउटा इतिहासलाई चाहिँ नामेट पार्न खोज्दै हुनुहुन्छ भन्ने आरोप आउला नि त गुरु आउन सक्छ त्यो कुरो हो कतिले भनिराखेका पनि छन् त अहिलेको समयमा जति पनि इतिहासकारहरू छन् ती इतिहासकारहरूले के भन्नेका छन् भने किराँतहरू आर्य इतर अनार्य भनेर व्याख्या गरेका छन् यो इतिहास लेख्ने पाश्चात्य लेखकहरू हुन् पाश्चात्य विद्वानहरू हुन् उनीहरूले हाम्रो पूर्वीय आर्य शब्दको के अर्थ हो अनार्य शब्दको के अर्थ हो हिन्दूको अर्थ के हो यो शब्दहरूमा उनीहरूले ठुलो षड्यन्त्र गरेका छन् त्यसैले उनीहरूले छुट्टाएर चाहिँ किराँतहरूलाई हिन्दूको विरोधी भनेर जो व्याख्याहरू गरेका छन् उनीहरूको कुटिल नीति हो यहाँको फुट पार्नलाई उनीहरूले लेखेका पछिल्लो समयमा लेखिएका अङ्ग्रेजी ग्रन्थहरूमा अङ्ग्रेजी इतिहासकारहरूले सबै यो लेखेका छन् र यो अङ्ग्रेजी इतिहास पढ्ने जति पनि आजका विद्वानहरू छन् उनीहरूले मूल संस्कृत पढेका हुँदैनन् मूल संस्कृत नपढेपछि यताको सक्कली इतिहासको ज्ञान छैन उनीहरूले जति अध्ययन गरेका छन् संस्कृत भाषा के अरे अङ्ग्रेजी भाषाबाट गरेका छन् र अङ्ग्रेजी भाषामा पाश्चात्य विद्वानहरू प्रायशः धेरैले कुनै कुनै एक दुई इतिहासकारहरू बाहेक धेरैले चाहिँ षड्यन्त्रपूर्वक हाम्रो पूर्वीय इतिहासमा फुट पारेका छन् जाली इतिहास लेखेका छन् त्यो इतिहास पढ्ने मान्छेहरूले चाहिँ तपाईँले भनेको जस्तै कुरा ठ्याक्कै भएको छ र आजका विद्वानहरू त्यही अङ्ग्रेजी इतिहासको भ्रममा परेर के भएका छन् अज्ञानमा परेका छन् र यसरी विवाद उत्पन्न भएको छ र स्वामीजीले यसै विवादलाई गहिरो गरी मूल्याङ्कन गरेर हामीले झुटो इतिहासलाई कहिलेसम्म साँचो मान्ने सुन्नुहोस् है हामीले झुठो इतिहासलाई कहिलेसम्म साँचो मान्ने भनेर यो प्राचीन किराँत इतिहास हाम्रो सक्कली इतिहास पूर्वीय हाम्रो गुरु परम्परा अनुसारको र पूर्वीय दर्शन पूर्वीय ज्ञान पूर्वीय साहित्य अनुसारको असली इतिहास उहाँले अध्ययन गरेर लेख्नुभएको हो र त्यो अङ्ग्रेजहरूले लेखेको षड्यन्त्रपूर्ण इतिहास जो फुट पार्ने उद्देश्यले लेखिएको हो त्यो फुट पार्ने जाललाई पार गरेर स्वामीजीले त्यो 40 वर्षको गहिरो अध्ययनपछि लेख्नु भएको छ र त्यो पुस्तक अध्ययन गर्नु अत्यन्त आवश्यक छ र त्यो पुस्तक सुरुदेखि अन्त्यसम्म राम्रोसँग अध्ययन गर्यो भने यो कुरो छर्लङ्गै ज्ञान हुन्छ त्यो कुरो अनि त्यसपछि आज हामीलाई झुटो इतिहासमा अथवा झुटो इतिहासको जालमा पारेर भ्रममा पारिएको रहेछ भन्ने ज्ञान प्रष्ट हुन्छ र यही इतिहासलाई हामीले
गहिरिएर अध्ययन गर्नुपर्छ। यो इतिहासले यो विषयमा छर्लङ्गै ज्ञान दिन्छ। पाश्चात्य लेखकहरूले लेखेको र त्यो ले पाश्चात्यहरूको अनुकरण गरेर अथवा त्यही इतिहासलाई अध्ययन गरेर लेख्ने जति पनि विद्वानहरू छन् उनीहरू भ्रममा परेका छन् र यो बिचमा विवाद उत्पन्न भएको छ। यो सही कुरा हो। हजुर, अब नेपालमा पनि हाम्रो देशमा पनि हिन्दू राज्य नै हुनुपर्छ भनेर भन्नुहुन्छ होइन, तर अब यहाँ त धेरै किसिमका धर्महरू छन्, बौद्ध धर्म छन्, इसाई धर्म छन्, किराँत धर्म छन्, भनेपछि यहाँको कुराले त यहाँको अभिव्यक्तिले त अन्य धर्मको त अस्तित्व नै देखिएन नि होइन र तपाईँ जस्तो एउटा गुरुले त्यस्तो अभिव्यक्ति दिन अलिक सौला र गुरु यथार्थमा भन्ने हो भने मैले अघि पनि भने संसारमा वैदिक सनातन धर्मभन्दा बाहिर कुनै पनि धर्म जानु सक्दैन। धर्मको व्याख्या गर्ने दर्शन नै, धर्मको व्याख्या गर्ने साहित्य नै हाम्रो वैदिक दर्शन हो। वेदोखिलो धर्म मूलम, सबै धर्मको मूल चाहिँ वेद हो भनेर चाहिँ त्यो सुरुमै व्याख्या गरिएको छ। त्यसैले धर्मको मूल नै वेद भएपछि वेद त चारै वेद भए, चार वेदमा ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, यी चारै वेदबाट चाहिँ सबै धर्मको उत्पन्न हुन्छ। मतलब सबै धर्मको मूल नै यही हो। त्यसैले धर्म शब्दको सही विश्लेषण व्याख्या अथवा जे भनौँ धर्म शब्दको व्याख्यान विश्लेषण गर्ने ग्रन्थ र धर्म शब्दको ज्ञान गराउने ग्रन्थ नै वेद हो। त्यसैले वेद हाम्रो पूर्वीय दर्शनमा सर्वोत्कृष्ट मानिन्छ, सर्वोपरि मानिन्छ र वेदमा धर्मको जो पहिलो सृष्टिमा व्याख्या गरिएको छ त्यो सबै वेदमा संक्षिप्त रूपमा राखिएको छ र त्योभन्दा पछि समय परिवर्तन हुँदै जाँदाखेरि, समय बित्दै जाँदाखेरि विभिन्न शाखा प्रशाखाहरू निस्केका हुन् र ती पनि गहिरोसँग विश्लेषण गर्यो भने वैदिक धर्मको शाखाको रूपमै देखिन्छन्। त्योभन्दा फाल्टो छैनन्। सबै धर्म आखिरी यही वैदिक धर्म, वैदिक सनातन धर्म, हिन्दू धर्ममै समेटिन्छ। यी जति पनि अरू धर्महरू तपाईँले भन्नुहुन्छ, अरू धर्महरूको अस्तित्व मासिन्छ भन्नुहुन्छ, ती अरू धर्महरूले पनि गहिरिएर धर्मको संस्कारको चाहिँ गहिरिएर सार रूपमा जाने हो भने वेदभित्रै पुग्नुपर्छ। जस्तो आजभोलि व्याख्या गर्ने गरेका छन् नेपालमा किराँतहरूको धर्म संस्कृति अलग छ होइन, किराँतहरूको लगायत यहाँ विभिन्न वर्ग जो खडा गरेर व्याख्या विश्लेषण गरिएको छ यिनीहरूको चाहिँ धर्म संस्कार अलग छ भनेर जो व्याख्या गरिन्छ यो अपव्याख्या हो। जस्तो जनजाति वर्ग भनेर चाहिँ हाम्रो किराँतहरूलाई अलग्गै छुट्याइएको छ र उनीहरूको धर्म संस्कृति भनेको के भन्छन् गहिरेर सुन्नुहोस्। किराँतहरूको धर्म संस्कृति भनेको जाँड रक्सी खाने पिउने अनि त्यो प्रकृति पूजा गर्ने अझ यस्ता यस्ता अपव्याख्याहरू गर्ने गरेका छन्। होइन गुरु, एउटा कुरा भन्छु म हजुरलाई, जसरी अब नेपालमा पनि होइन विभिन्न धर्महरू छन्, विभिन्न जात जाति छन्, उनी यहाँले जसरी अहिले व्याख्या गर्नुभयो तर पनि आदिमकालदेखि त उनीहरूले आफ्नै संस्कारहरू रीतिथिति चलाएर आइरहेका छन् नि त। यो हिसाबले चाहिँ उनीहरूले चाहिँ अब आफ्नो आफ्नो धर्मलाई चाहिँ मान्नु पाउनुपर्छ जस्तो लाग्दैन यहाँलाई? होइन, हिन्दू धर्म त त्यस्तो सङ्कुचितै छैन नि त। जति पनि छ सारा विश्व ब्रह्माण्डलाई चलाउने, विश्व ब्रह्माण्डको रहस्य पत्ता लगाउने, सारा सृष्टिको व्याख्या गर्ने हिन्दू धर्म त्यस्तो, यो नेपालको मात्रै होइन विश्वकै सबै धर्म संस्कृतिहरूको विश्लेषण गर्ने, व्याख्या गर्ने, यहाँको मात्रै होइन स्वर्ग अनन्त त्यो सबै उसको चाहिँ व्याख्या गर्ने हिन्दू धर्म संस्कृति हो। त नेपालभित्रको जो नेपाल जस्तो सानो देशभित्रको त धेरै सानो कुरा हो। हिन्दू धर्मले अन्तरिक्ष लगायत सबै खगोल
भूगोल नेपाल त तपाईले जुन तरिकाले भन्नुभयो हिन्दू एउटा चाहिँ बृहत चाहिँ फैलिएको एउटा धर्म हो होइन तर तपाईले भन्नुभयो नि त धर्मनिरपेक्ष त हुनु भएन हिन्दू राज्य नै हुनुपर्छ भनेर भन्नुभयो नि त त्यसरी त अलिकति अभिव्यक्ति दिनु मिलेन होला नि त धर्मनिरपेक्ष भनेर यो बिचमा आएर राजनीति जो षड्यन्त्र भएको छ यो कुरो बुझ्नु पहिले आवश्यक छ कुनै पनि देश धर्मनिरपेक्ष हुँदैन हुन सक्दैन धर्मले राष्ट्र चल्छ धर्मले देश चल्छ धर्मले धर्मले धर्म संस्कार सबै चल्छ त्यसो भएको हुनाले धर्मनिरपेक्ष कुनै पनि राष्ट्र हुन सक्दैन आज अमेरिका अथवा पाश्चात्य देशहरूबाट आएको यो हुइया यहाँ सुन्नुहोस् पहिले पहिले जवाब सुन्नुहोस् है धर्मनिरपेक्ष संसारमा कुनै पनि देशले लागू गरेका छैनन् क्रिस्चियन राष्ट्रहरू आज 100 भन्दा धेरै राष्ट्र क्रिस्चियन छन् ती राष्ट्रहरूलाई चाहिँ धर्मनिरपेक्ष भनेर काहीँ पनि व्याख्या गर्दैनन् विश्लेषण गर्दैनन् अमेरिका धर्मनिरपेक्षको व्याख्याता हो उसले त्यहाँको राष्ट्रपतिले त्यहाँको संसदले चाहिँ बाइबिललाई साक्षी राखेर शपथ खाएर मात्रै उनीहरूले राष्ट्र चलाउँछन् के धर्मनिरपेक्ष छ त्यहाँ क्रिस्चियन धर्म सापेक्ष देशहरू 100 भन्दा बढी देश छन् होइन यहाँनिर एउटा कुरा गुरु जसरी अब आफ्नो जात जातिले चाहिँ आफ्नो भाषा धर्म संस्कार संस्कृति मान्छु भन्दाखेरि चाहिँ किन विरोध गर्नुपर्ने कारण के छ सबैले आफ्नै तरिका हिन्दूले आफ्नै हिन्दू धर्म माने भयो बौद्धले आफ्नै धर्म माने भयो किराँतले आफ्नै धर्म माने भयो धर्मनिरपेक्ष भन्ने त त्यो हो नि सबैले आफ्नो धर्म आफ्नै तरिकाले मान्न पाउनु पहिले यहाँ धर्मको कुरा सुन्नुहोस् न धर्म शब्दको शुद्ध अर्थ जान्नुभयो भने अनि यो कुनै पनि कुराहरू बुझ्नुमा गाह्रो हुँदैन कुनै पनि व्यक्तिको धर्म जाँड खाने रक्सी खाने धर्म हुन्छ कुनैको नखाने धर्म हुन्छ भनेर त्यहाँ व्याख्या गर्न सकिँदैन किनभने जाँड रक्सी खानु भनेको दुर्व्यसन हो त्यसले चाहिँ समाजलाई पतन गराउँछ मानवलाई पतन गराउँछ र यो आफ्नो स्वास्थ्यको दृष्टिले र समाजको दृष्टिले हानिकारक चिज भएको हुनाले त्यो खानु धर्मको दृष्टिले गलत हो त्यसैले धर्मको संस्कारभित्र लागु पदार्थ खानु भन्ने कुरो धर्मको परिभाषाभित्र धर्म संस्कृतिभित्र आउँदैन नेपालमा आज यहाँ आएर चाहिँ फुट गराउँदाखेरि के भन्ने गर्छन् भने राईले यो मतुवालीहरूको धर्म संस्कृति नै जाँड रक्सी खाने आफ्नो त्यस्तै उ गर्ने काट्ने मार्ने भनेर यी व्याख्या गर्छन् हिन्दू धर्मभित्र काहीँ पनि अथवा पहिलेको हाम्रो वैदिक सनातन धर्ममा यस्ता विकृतिहरूलाई संस्कृति मान्दैन संस्कृति भनेको तपाईँको हिन्दू धर्मभित्र चाहिँ त्यहाँनिर शिवरात्रिको दिन चाहिँ दाङ्गो बाबाहरूको लिङ्गलाई ढोग्ने चलन छ नि त्यो चाहिँ के विकृति होइन र गुरु त्यो चाहिँ विकृति होइन अब दाङको बाबाहरूको त्यो त्यहाँको चलन पछि आएर विभिन्न प्रकारले तपाईँले अहिले भन्नुभयो नि त हिन्दू धर्ममा त विकृति नै छैन भनेर भन्नुभयो नि त तर त्यो सुन्नुहोस् न हिन्दू धर्मभित्र विकृति छैन मैले भन्न खोजेको होइन हिन्दू धर्मको शुद्ध स्वरूपलाई चाहिँ हामीले बुझ्न सक्यौँ भने त्यो शुद्ध स्वरूपभित्र चाहिँ त्यस्तो विकृतिहरू छैन जस्तो हिन्दू धर्मभित्रकै यो जातिवादको विकृतिले आउँदाखेरि मुसलमान धर्म फुटेर निस्केको हो अलग कुरो त कहीँबाट आएको होइन अब दाङको कुरा गर्नुभयो दाङमा त्यस्तो यदि गर्छन् भने त्यो विकृति नै हो दाङमा भन्नु खोजेको शिवरात्रिको बेलामा चाहिँ नाङ्गो बाबाहरू चाहिँ इन्डियादेखि पनि आउँछन् यहाँनिर पनि छन् नाङ्गो बाबाहरू हुन्छन् नाङ्गो बाबाहरूको चाहिँ लिङ्गमा ढोगेर पैसा जुन चढाउने चलन छ नि त्यो त हिन्दू धर्मको हो नि त चलन त त्यो चाहिँ विकृति भएन गुरु त्यसरी नाङ्गो बाबालाई ढोग्ने चाहिँ के त्यो चाहिँ संस्कृति अनि हिन्दू धर्मको भनेर चाहिँ त्यो अनि हिन्दू धर्मको सही सकलै स्वरूप हो भनेर कसले ग्यारेन्टी गर्न सक्छ हिन्दू धर्मको भनेर भन्छ त हिन्दू धर्म मैले भने हिन्दू धर्मको नामले जति पनि संस्कार चलेका छन् ती कुन संस्कार सही हुन् ती कुन गलत हुन् त्यो त छुट्याउन सक्नु पर्यो नि अब भनेपछि त्यो जुन पूजा गरिन्छ नि शिवरात्रि पूजा त्यो चाहिँ हिन्दू धर्मभित्र पर्दैन त्यो पूजा हिन्दू धर्मभित्र उनीहरूले ल्याए पनि हिन्दू धर्मको विकृति स्वरूप हो त्यो संस्कृतिको स्वरूपमा मान्न सकिँदैन त्यो पनि विकृति नै हो हस्त गुरु निकै गहन विचार राखिदिनु भयो र आफ्नो समयको लागि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुर धन्यवाद तपाईँहरूलाई पनि